सहितको विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दिपुल होला सुरु गरौँ फाइभ न्युज राष्ट्रपति विद्यादेवी भण्डारीको समुपस्थितिमा काठमाडौँस्थित सैनिक मञ्च टुरिखेलमा आवश्यक सुरक्षा मापदण्ड र सामाजिक दूरी कायम गर्दै विशेष समारोहबीच शनिबार छैटौँ संविधान दिवस मनाइएको छ समारोहमा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड उन्नाइसका कारण मुलुकले सोचे अनुसारको लक्ष्य हासिल गर्ने सन्दर्भमा केही व्यवधान खडा भए पनि जोखिम कम हुनासाथ अर्थतन्त्र पुरानै मा फर्कने विश्वास व्यक्त गर्नुभयो अर्थतन्त्रका अन्य सूचक दुरुस्त रहेको अवस्थामा पर्यटन लगायत सेवा क्षेत्र सञ्चालन हुनासाथ आर्थिक वृद्धिले अपेक्षा गरेकै दरमा प्रगति हासिल हुने प्रधानमन्त्री ओलीले औल्याउनुभयो प्रधानमन्त्री ओलीले संविधान जारी भएपछि निर्वाचित सरकार सञ्चालनको पहिलो वर्ष जनआकांक्षा पूरा गर्दै त्यसलाई अघि बढाउन आधार तयार गरिएको बताउनुभयो कोभिड उन्नाइसको संक्रमण पछिल्ला दिनमा स्वास्थ्यकर्मीमा बढी देखिन थालेको छ मुलुकभर कोभिड उन्नाइसको संक्रमित बढिरहेको बेला उपत्यकामा अग्रपङ्क्तिमा काम गरिरहेका स्वास्थ्यकर्मीमा पनि संक्रमण देखिन थालेको हो संक्रमणको रोकथाम तथा नियन्त्रण गर्न खटिएका सुरक्षाकर्मीसँगै स्वास्थ्यकर्मीमा समेत संक्रमण देखिन थालेको छ संक्रमणको उपचारमा खटिने स्वास्थ्यकर्मीमा संक्रमण देखिन थालेको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देश डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभयो स्वास्थ्यकर्मी संक्रमणको रोकथाम र नियन्त्रणका लागि प्रत्यक्ष संलग्न हुने भएकाले संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो मकवानपुर जिल्लाको मनहरी गाउँपालिका नौरजैयामा शनिबार दिउँसो सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा भरतपुर महानगरपालिका साथ बस्ने अन्दाजे 29 वर्षीय दिपेन्द्र अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता इन्द्र बहादुर राणाले जानकारी दिनुभयो चितवनबाट हेटौडातर्फ आउँदै गरेको B3X9664 नम्बरको मिनी बस र विपरीत दिशातर्फ जाँदै गरेको N49P2400 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना हुँदा अधिकारीको मृत्यु भएको हो प्रवक्ता राणाका अनुसार दुर्घटनामा परि गम्भीर घाइते भएका अधिकारीको चुरेहिल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो मिनीबस र चालकलाई नियन्त्रणमा लिई घटनाको विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्लाको इच्छा कामना गाउँपालिकाले 10 चैयाको आइसोलेसन तयार गरेको छ गाउँपालिकाको वडा नम्बर 5 मुगलिनमा रहेको थकाली सेवा समाजको भवनमा 5 र गाउँपालिका परिसरको स्वास्थ्य चौकीमा 5 चैयाको आइसोलेसन निर्माण गरिएको हो स्वास्थ्य शाखा प्रमुख वासु सापकोटाका अनुसार सो गाउँपालिकामा हालसम्म 13 संक्रमित पुगेका छन् तीमध्ये 8 हाल पनि संक्रमित अवस्थामै रहेका छन् गाउँपालिकाका अध्यक्ष गीता गुरुङले संक्रमित थपिएको अवस्थामा थकाली सेवा समाजको भवनमा थप 5 चैया विस्तार गरिनेछ बर्दियाको मधुबन नगरपालिका 1 बर्दिया राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली हात्तीले आतंक मचाएको छ बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलबाट दिनहुँ आउने हात्तीले खेतमा रोपेको धान भटमास लगायत बालीमा क्षति गर्ने गरेको मधुबन 1 धनीराम थारूले बताउनुभयो राष्ट्रिय निकुञ्जबाट आउने हात्तीले वर्षेनी घर भत्काउने स्थानीयवासीलाई आक्रमण गरी घाइते बनाउने र दर्जनौ बिघा खेती नोक्सान गर्ने गरेको छ एकातिर कुलो पानीको समस्या अर्कोतर्फ हात्तीको डरले त्रासैमा दिन बित्न थालेको थारूले बताउनुभयो जङ्गली जनावरहरूको क्षति रोक्न र स्थानीयवासीलाई सुरक्षित राख्न आफूहरू निरन्तर लागिरहेको वडाध्यक्ष बिन्तीराम थारूले बताउनुभयो समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते